त्यसैले म भन्छु हामीलाई मदन शर्मा ज्यूको कृपा दृष्टि परेको छ, हाम्रो पार्टीको कृपा दृष्टि परेको छ। तपाईहरुले सम्झिनु हुन्छ होला, यो मान्छे एक्लै कुदेर के गर्दैछ, पैसा भेटाउँदैछ होला भनेर सोच्नुहुन्छ होला। त्यो कदाचित नसोचिदिने मैले गाउँकै निम्ति कुद्दैछु, हाम्रै नानीहरूको लागि कुद्दैछु। म भाइबन्दी गर्नु जान्दिन, सके म सबैले राम्रो होस् भन्ने पक्षको मान्छे हो। हेर्नुहोस् हाम्रो बाटो यहाँनिर मैले भन्नैपर्छ, आज 2,24,00,000 लागतमा आज हाम्रो बाटो पास भएको छ। हिजो अस्ति मात्र तपाईँहरूको खुल्ला आँखाले देख्नुभयो, पार्टीद्वारा हामीलाई 70 दिनको जेसीबी खर्च चाँडो नबनेका लागि उहाँले बोल्नु भएको छ। यसको गुण हामीले दिनुपर्छ। अब तपाईँहरूले कतिचोटि भोट हाल्नुभयो, तपाईँहरूको घरमा सोच्नुहोस्, तपाईँहरूको नानीहरू बिमार हुँदा तपाईँहरूले सानो बाटोमा बोकेर बासमती बजारमा निकाल्नु पर्थ्यो तल, कि त मेन रोडमा निकाल्नु पर्थ्यो। आज जेसीबी मात्र लगाएर तपाईँको घर आँगनमा गाडी आउँदैछ, यो चाहिँ हाम्रो उपलब्धि हो। र समय बेसी छैन, म पछाडि पनि थुप्रै वक्ताहरू हुनुहुन्छ, यसर्थ तपाईँहरूको घर आँगनमा कतिजना नेताहरू आयो गोर्खाल्यान्डको नाममा, जातीय सुधानी चिनारीको नाममा भन्दै कतिले भोट माग्यो, अनि भोट पनि जितेर गइसकेको छ, तर उनीहरूले भोट जितेको भोलिपल्टदेखि त्यतै कहाँ फर्काउनु र नाच्नुदेखि तपाईँहरूलाई केही दियो, केही पनि दिन सकेन। केवल तपाईँहरूको घर आँगनमा एउटा चक्लेट र धन्यवाद दिनुसम्म पनि आउन सकेन। त्यस्तो पार्टीलाई अब हामीले विश्वास गर्नु हुँदैन, विश्वास गर्नु हुँदैन। तपाईँहरू सचेत हुनुहोस्, हाम्रो भोट भोट ब्याङ्क मात्रै होइन, हाम्रो एउटा भोट गाउँ विकासको निम्ति हुनुपर्छ, हाम्रो एउटा भोट अब पढेको भाइ बहिनी शिक्षित भाइ बहिनीको निम्ति हुनुपर्छ। हाम्रो पार्टीले हारे तापनि लड्खडाएर उठ्यो, लड्खडाएर उठेर जनताको निम्ति काम गर्यो। सायद पहाडको राजनीतिक इतिहासमा हेर्नु हो भने हारेर जनताको निम्ति केही काम गर्छु भने भनेर लड्खडाएर उठ्ने पार्टी अनि जनताको हितको निम्ति 100% काम गरेर देखाउने पार्टी भनेको गोर्खा जनमुक्ति मोर्चा विनय केमा मात्र हो। यो चाहिँ तपाईँहरूले मनोचिन्तन गर्नुहोस्। कहाँ गयो विगतमा जितेर जाने नेताहरू, कहाँ गयो? लकडाउनको समयमा कहाँ थियो? हाम्रो पार्टीले तपाईँहरूको घर घरमा गाडी मिलाएर हुन्छ कि पार्टी क्याडरलाई खटाएर हुन्छ, तपाईँको घर दाइलोमा छाबलसम्म पुर्याउने काम गर्यो। हाम्रो भेगमा कति बिमारीहरू छन्? सुगरको बिमारीहरू छन्, थुप्रै किसिमको बिमारीहरू छन्, उहाँहरूको दबाई पानी ठप्प भएको थियो। त्यस समयमा हाम्रो सभापति श्री नरदेन शेर्पाज्यूले आफ्नो गोजीको भाँडा लाएर तपाईँहरूको घर घरमा दबाई पानीको व्यवस्था गरिदियो। ती जित्ने नेताहरू त्यस बेला कहाँ थियो? अहिले आएर हाम्रो सिधा साधा जनता जनार्दनलाई लट्याउने काम गर्दैछ, जातीय अस्मिताको निम्ति भोट दिनुपर्छ भन्दैछ। तपाईँहरूले मनन चिन्तन गर्नुहोस्। यिनीहरू ढाटवारे हो, यिनीहरूले केही पनि गर्नु सक्दैन। भोट जितेर गएर एउटा सुकेको सिन्का त भाग्नु नसक्नेहरूले जातीय अस्मिताको कुरा गर्छ, मलाई लाज लाग्छ। यो लाज लाग्ने कुरा साथीभाइ, तपाईँहरूले मनन चिन्तन गर्नुहोस्। यी भट्टवारीहरूले मैले हेर्दै थिएँ हिजो अस्ति फेसबुकमा, हामीलाई डल्ले भाँडा चाहिँदैन, चियर कुर्सी चाहिँदैन, कदालो कुटे चाहिँदैन अरे। हामीले बाँडेको साथीभाइ, त्यो हामीले बाँडेको तिमीले जितेर बाँडेर देखाऊ, अनि चाहिँ म मान्छु तिमीहरूलाई। हाम्रो पार्टीले त डल्ले भाँडे बाँड्यो, समाजमा चियर बाँड्यो, अझै बाँच्छौ हामी, अझै बाँच्छौ। लेखेर राख्नु,
हामी अझै बाँच्छ तिमीहरूले त सुकेको सुन्दैन बाँच्न सक्दैन के भन्नु फेसबुकमा मात्रै बोलेर हुन्छ हुन्छ फेसबुकमा लेखेर हुन्छ फेसबुकमा मात्रै ताली लाउँदै डल्ले भाडा चाहिँदैन भनेर हुँदैन हुन्छ हुँदैन यो साथी अब जमाना गयो त्यस्तो जनता बाटो छ अब लटिँदैन तिमीहरूको त्यो झुटो कुरामा हामीले त कतिजना भाइ बहिनीहरूलाई शिक्षित युवा भाइ बहिनीहरूलाई शिक्षक शिक्षिका बनायो तपाईँहरूलाई एउटा होमवर्कसँग पनि बनाउन सक्नु भएको छैन लेखेर राख्दा हुन्छ तपाईँहरूले बनाउनु पनि सक्नुहुन्न त्यो आज हामी पढेर बसेको शिक्षित भाइ बहिनीहरूको निम्ति काम गर्छौ हाम्रो लक्ष्य यो छ क्षमताले भ्याएसम्म हामी काम गर्छौ झुटो आश्वासन चाहिँ होइन क्षमताले जति गर्छौ त्यति गर्छौ नसक्ने काम हामी भन्दैनौ तिमीहरू जस्तो गोर्खाल्यान्ड उही तल सिलगढीमा भएको जस्तो गोर्खाल्यान्ड ल्याउँछौ हामीलाई भोट दिन्छौ हामी त्यस्तो भन्दैनौ त्यसैले आगामी 17 तारिकको भोट एउटा सचेत जनताको भोट भएर मतपेटीमा खसेको हुनुपर्छ अनि केशवराज पोखरेललाई भारी मतले जिताएको हुनुपर्छ अहिले चुनाव चिन्ह आइपुगेको छैन आमा बाबा दिदी बहिनीहरू केही दिन पछाडि चुनाव चिन्ह आउँछ त्यस पश्चात हामी तपाईँहरूको घर दैलोमा आएका हुन्छौँ आएका हुन्छौ र केशवराज पोखरेलजीलाई भारी मतले जिताउनु पर्छ त्यो जित भनेको हाम्रो पार्टीको मात्र जित होइन मतदान शेर्पाको मात्र जित होइन आमा बाबा त केशवराज पोखरेलको मात्र जित होइन त्यो जित तपाईँहरूको छोराछोरीको जित हुनेछ तपाईँहरूको आउने भविष्यको जित हुनेछ यदि यस चुनावमा तपाईँहरूले गलत मतदान गर्नुभयो भने तपाईँहरूले आफ्ना गर्भवती पत्नीको पेटमा लात हानेको हुनेछ यी कुराहरू याद गर्नुहोस् तपाईँहरूले हामीले धेरैचोटि आफ्नो मतले दुरुपयोगको रूपमा हामीले खेलायो भने हामी पनि खेल्यौँ हामी अन्धभक्त थियौँ अब अन्ध हुनु हुँदैन किनभने हामीलाई कतिचोटि लटाइसक्यौँ तपाईँ पनि लटिनु भयो हामी पनि लट्यौँ अब एक भोट भनेको गाउँको विकासको निम्ति सम्झिनुहोस् तपाईँहरूले तपाईँहरूको एक भोट तपाईँहरूको पढेर बसेको भाइ बहिनीको निम्ति सम्झिनुहोस् तपाईँहरूको एक भोट पढेर आउँदै गरेको छोराछोरीको निम्ति सम्झिनुहोस् भावनाको व्यापारीहरू तपाईँहरूको घर दैलोमा आउँछन् तपाईँले प्रश्न सोध्नु सक्नुपर्छ 2009 पनि गोर्खाल्यान्डको निम्ति भोट दिएको त्यो गोर्खाल्यान्ड कहिले हुन्छ 2014 पनि गोर्खाल्यान्डकै लागि भोट दिएको त्यो गोर्खाल्यान्ड कहिले हुन्छ अनि 2017 पनि गोर्खाल्यान्डकै निम्ति भोट दिएर पठाएको त्यो गोर्खाल्यान्ड पनि कहिले हुन्छ भने तपाईँले प्रश्न सोध्नु सक्नुपर्छ र आमा दिदीबहिनीहरू विशेष हो बासपटेमा बस्ने हुनाले म बासपटेको मेरो आमा बाबा दिदी बहिनी सबै सबैलाई म आह्वान गर्छु हामी लिम्बू गाउँमा छौँ लिम्बूहरू अलिक बढी संख्यामा छौँ अब हाम्रो लिम्बू दाजुभाइहरू सचेत हुनुपर्छ हाम्रो आँखा खोलिनुपर्छ अब अझै पनि आँखा खोलेन भने हेर्नुहोस् तपाईँहरूको आँखा भएर पनि अगाडि बादलै लागेको जस्तो ड्याममा हुन्छ।